गुड मर्निङ चिल्ड्रेन। हिजो मैले तिमीहरूलाई नेपाली व्याकरण किताब पढाउँदै थिएँ। नेपाली व्याकरण किताब अन्तर्गत मैले तिमीहरूलाई शब्द विभागको अर्थअनुसार शब्दका प्रकार र वाक्यमा प्रयोग अनुसार शब्दको प्रकार पढाइसकेको छु। आज तिमीहरूले उद्गमको आधारमा शब्दको प्रकार पढ्नुपर्नेछ। र अर्थअनुसार शब्द दुई किसिमका छन्, सार्थक र निरर्थक। यो सार्थक शब्द 6 वटा छन्, संज्ञा, सर्वनाम, विशेषण, क्रिया, क्रिया विशेषण र अव्यय। अब वाक्यमा प्रयोग अनुसार शब्द दुई किसिमका छन्, विकारी र अविकारी। आशा गर्छु यी जम्मै कुराहरू तिमीहरूले राम्रोसित बुझ्यौ होला। यो सार्थक शब्द, यो निरर्थक शब्द, विकारी शब्द, अविकारी शब्द यिनीहरूको बारेमा राम्रोसित जान्यौ होला। आज हेर उद्गमको आधारमा शब्दको प्रकार। हाम्रो नेपाली भाषा अरू छिमेकी भाषा र अन्य भाषाहरूबाट प्रभावित भएर रहेको छ र यसैले हाम्रो भाषामा धेरै अरू भाषाका शब्दहरू पनि आएका छन्। हाम्रो नेपाली भाषाको मुख्य स्रोत संस्कृत भाषा हो र संस्कृत भाषाका धेरै शब्दहरू नेपालीमा प्रयोग गरिन्छ। त्यस्तै गरी संस्कृत बाहेक अङ्ग्रेजी, फारसी, उर्दू, हिन्दी, पोर्तुगाली, तामाङ, भोटे, नेवारी आदि भाषाहरूबाट पनि धेरै शब्दहरू नेपाली भाषामा आएका छन्। अनि वैज्ञानिक आविष्कार गरिँदा जुन वस्तुहरूको नाम राखिन्छ त्यो अङ्ग्रेजीमा नै राखिन्छ अनि त्यो अङ्ग्रेजी नाम नै हाम्रो नेपाली भाषामा नै प्रयोग गरिएको छ। जस्तै अब उदाहरण हेर, कम्प्युटर जब नयाँ बनायो तब यसको नाम वैज्ञानिकहरूले इङ्ग्लिसमा नै राखे, अङ्ग्रेजीमा नै राखे अनि नेपालीमा पनि त्यही कम्प्युटर नाम प्रयोग गरे। नेपाली मात्र होइन, अरू धेरै भाषाहरूमा त्यही अङ्ग्रेजी नामको प्रयोग गरिन्छ। अब हेर, उद्गम वा स्रोतको आधारमा शब्द 4 प्रकारका छन्। ती हुन् तत्सम शब्द, तद्भव शब्द, देशी शब्द र विदेशी शब्द। फेरि एकपल्ट दोहोऱ्याएर भन्दैछु, उद्गम वा स्रोतको आधारमा शब्द 4 प्रकारका छन्। ती हुन् 1 नम्बर तत्सम शब्द, 2 नम्बर तद्भव शब्द, 3 नम्बर देशी शब्द अनि 4 नम्बर विदेशी शब्द। अब हेर तत्सम शब्द। तत्समको अर्थ हो जस्ताको त्यस्तै। हाम्रो नेपाली भाषामा अरू भाषा जस्तै संस्कृत भाषाबाट जस्ताको त्यस्तै रूपमा केही परिवर्तन नभई आएका शब्दहरूलाई तत्सम शब्द भनिन्छ। यसको अर्थ के हो भन्दाखेरि जुन शब्दहरू संस्कृतबाट नेपालीमा आउँदा उनीहरूको रूपमा परिवर्तन हुँदैन त्यस्ता शब्दहरूलाई तत्सम शब्द भनिन्छ। अथवा संस्कृतबाट जस्ताको त्यस्तै रूपमा केही परिवर्तन नभई नेपाली भाषामा शब्दहरू आएका छन् भने त्यस्ता शब्दहरूलाई तत्सम शब्द भनिन्छ। उदाहरण हेर, सूर्य, विद्या, रक्त, कर्म, ओष्ठ इत्यादि। यी शब्दहरू संस्कृतमा जसरी लेखिन्छन् नेपालीमा पनि त्यसरी नै लेखिन्छन्, उनीहरूको रूपमा कुनै परिवर्तन हुँदैन। यस्ता धेरै उदाहरण छ, तिमीहरूले किताबबाट पढ्नु। अब नम्बर 2 मा छ तद्भव शब्द। तद्भवको अर्थ हो त्यसबाट उत्पन्न अर्थात् संस्कृत भाषाबाट केही विकृत रूपमा नेपाली भाषामा आएको शब्दलाई तद्भव शब्द भनिन्छ। जस्तै हस्तबाट हात, रक्तबाट रगत, कर्मबाट काम, ओष्ठबाट ओठ इत्यादि। अब हेर, तद्भवको अर्थ हो शब्दको रूपमा अलिकति विकार आउनु, बिग्रिनु। जब कुनै शब्द संस्कृत भाषाबाट नेपाली भाषामा आउँछ र ती शब्दहरूको रूपमा विकार आउँछ, संस्कृतमा अर्कै शब्द लेखिएको छ भने त्यसको रूप बदलिएर नेपालीमा अर्कै शब्द भएर आउँछ, अर्कै रूप बदलिएर आउँछ भने त्यस्ता शब्दहरूलाई तद्भव शब्द भनिन्छ। तद्भवको अर्थ हो रूपमा विकार आउनु। यहाँ उदाहरण हेर, हस्तबाट हात। संस्कृतमा हस्त भनिन्छ, यो हस्त शब्द नै रूप परिवर्तन भएर रूप बिग्रिएर हात बनिएको छ। यसकारण
हात भयो तद्भव शब्द। रक्तबाट रगत, संस्कृतमा रक्त लेखिन्छ भने जब नेपालीमा आयो यो रक्तबाट नै रूप बदलेर रगत बनिएको छ, यसकारण रगत भयो तद्भव शब्द। त्यसरी नै कर्मबाट काम, काम भयो तद्भव शब्द। ओष्ठबाट ओठ, ओठ भयो तद्भव शब्द। अब जुन हस्त, रक्त, कर्म, ओष्ठ छ त्यो भयो संस्कृतका तत्सम शब्दहरू। जब संस्कृतबाट आएका शब्दहरू नेपालीमा रूप बदलिएको छ भने त्यस्ता रूप बदलिएका शब्दहरूलाई तद्भव भनिन्छ। अघि नै भनिसके, हस्तबाट हात, यो हात, रक्तबाट रगत, रगत, कर्मबाट काम, काम, ओष्ठबाट ओठ, ओठ, यो हात, रगत, काम, ओठ भए तद्भव शब्द। नम्बर 3 मा छ देशी शब्द। देशी भन्नाले देशभित्रै उत्पन्न भएको बुझिन्छ। नेपाल र भारतका विभिन्न भाषाहरूबाट लिएका शब्दहरूलाई देशी शब्द भनिन्छ। अब देशी शब्द भनेको हाम्रो नेपाली भाषामा चाहिँ भारत देश र नेपाल देश भित्रका भाषाभाषीहरूबाट आएका शब्दहरूलाई भनिन्छ देशी शब्द। अब नेपालमै हेर, नेवारी, भोटे, तामाङ हो किन, गुरुङ, लामा आदि भाषाहरूबाट आएका जुन शब्दहरू नेपालीमा छन् भने ती शब्दहरू भए देशी शब्द। त्यस्तै गरी भारतमा हेर, हिन्दी, बङ्गला, उर्दू आदि भाषाबाट आएका शब्दहरू चाहिँ भए देशी शब्द। यहाँ कतिपय उदाहरणहरू छन्, हेर। नेवारीबाट नेपाली भाषामा आएका देशी शब्दहरू हुन् झ्याल, तामाङबाट आप्पा, गुरुङबाट सम्धि आदि। यस्ता धेरै उदाहरणहरू छन्, तिमीहरूले किताबमा हेर्नु। त्यस्तै गरी हिन्दी भाषाबाट आएका केही शब्दहरू हेर, कन्जुस, दिल, खिचडी आदि। उर्दू भाषाबाट आएका कतिपय शब्दहरू हेर, अनारस, अफसोस, जवाब, फौज आदि। बङ्गला भाषाबाट आएका कतिपय शब्दहरू छन् गम्छा, इलिस माछा, जामदानी साडी आदि। यस्ता धेरै उदाहरणहरू छन्, तिमीहरूले किताबमा पाउँछौ। अब आयो विदेशी शब्द। विदेशी भन्नाले भारत र नेपालदेखि बाहिरका देशका भाषा बुझिन्छ। नेपाली भाषामा अङ्ग्रेजी, पोर्तुगाली, फारसी आदि भाषाबाट आएका शब्दहरूलाई विदेशी शब्द भनिन्छ। अब विदेशी भनेर तिमीले बुझिहाल्छौ, विशेष गरी हामी अङ्ग्रेजी भाषालाई भन्छौँ हो कि न। अब विदेशी भनेको चाहिँ नेपाल देश र भारत देश छोडेर अरू देशबाट आएका भाषाका शब्दहरू। यहाँ अङ्ग्रेजी, पोर्तुगाली, फारसी आदि भाषाबाट नेपालीमा जुन शब्दहरू आएका छन् त्यस्ता शब्दहरूलाई भनिन्छ विदेशी शब्द। बुझे होइन? अब हेर, अङ्ग्रेजी भाषाबाट आएका कतिपय शब्दहरू छन् कोट, टाइप, टेलिफोन। बुझ्यो? हामी नेपालीमा यी शब्दहरू नै प्रयोग गर्छौँ। फारसीबाट आएका कतिपय शब्दहरू छन् दोकान, आवाज, जहान आदि। पोर्तुगालीबाट आएका कतिपय शब्दहरू छन् आलमारी, कमिज, गिर्जा, गमला आदि। अब यस्ता धेरै उदाहरणहरू तिमीहरूले हेर्नु। यसरी तिमीहरूले के बुझ्यौ भन्दाखेरि हाम्रो नेपाली भाषा केवल आफ्नै नेपाली भाषाका शब्दहरू लिएर मात्र बनेको छैन, त्यहाँ अरू भाषाहरूबाट आएका शब्दहरू लिएर पनि नेपाली भाषाको शब्द भण्डार बढेको छ। जस्तै संस्कृत भाषाबाट कतिपय शब्दहरू आएका छन् हैन, त्यसपछि अरबी, फारसी, पोर्तुगाली, नेवारी, तामाङ, हिन्दी, बङ्गला, उर्दू आदि धेरै भाषाहरूबाट शब्दहरू चाहिँ नेपाली भाषामा आएका छन् र नेपाली भाषा समृद्ध बन्न गएको छ। अनि नेपाली भाषामा अन्य भाषाहरूबाट आएका यस्ता तत्सम र तद्भव शब्दहरू धेरै छन्। उर्दू भाषाका प्रशस्त शब्दहरू नेपालको कानुनी भाषामा पाइन्छ। हिन्दी भाषा तथा नेपाली भाषाको लिपि एउटै रहेको छ, देवनागरी लिपि हैन। अनि त्यसैले धेरै नेपाली भाषामा हिन्दी भाषाका शब्दहरू प्रयोग गरिएका छन्। त्यसबाहेक नेवारी, तामाङ, भोटे, गुरुङ भाषाहरूको पनि केही शब्दहरू नेपाली भाषामा लिइसकेका छन्। आशा गर्छु तिमीहरूले राम्रोसित बुझ्यौ होला। अब किताब रिडिङ गर्नु, नजानेको कुरा सोध्नु। आजलाई यति नै, धन्यवाद।